नेपालमा असेम्बल भएको एक्सपल्स तपाईँ फाइनली टेस्ट राइड गर्न सक्नुहुन्छ, तर नझुक्किनुस्। हिरो CG को नयाँ सोरुम नक्सालबाट बनेनीको अपोजिटमा छ र पुरानो एनजीएम हिरोको सोरुमहरुमा तपाईले नयाँ एक्सपल्स पाउनुहुन्न। बाइकको कुरा गर्नुपर्दा पहिला आउने 2V र 4V एक्सपल्सहरु भन्दा यो नयाँ 2024 एक्सपल्सको इन्जिनमा धेरै नै राम्रो स्मुथनेस र रिफाइनमेन्ट फिल भयो मलाई। मेरो 2V एक्सपल्समा फिल हुने भाइब्रेसन र इन्जिनको क्लङ्कीनेस त्यस्तो केही पनि छैन यो 2024 एक्सपल्समा, र इन्जिनको साउन्ड पनि धेरै स्मुथ लागिरहेको थियो मलाई कम्पेयर्ड टु पुरानो एक्सपल्सेस इन द मार्केट। 3 वर्ष अगाडि मैले क्लेम गरेको थिएँ कि एक्सपल्स इज वान अफ द बेस्ट भ्याल्यु फर मनी डुअल स्पोर्ट मोटरसाइकल यु क्यान बाई इन नेपाल, र आजको दिनसम्म पनि त्यो क्लेम चाहिँ एकदमै होल्ड गर्छ जस्तो लाग्छ मलाई, स्पेशली बिकज यसको इन्जिन धेरै स्मुथ र रिफाइन्ड भएर आएको छ। र पुरानो एक्सपल्सको इन्जिनमा हामीले धेरै प्रब्लम्सहरु फेस गर्नु परेको थियो, तर यो नयाँ एक्सपल्सको इन्जिन चाहिँ मलाई एकदमै प्रमिसिङ लागिरहेछ। सो आई होप देयर आर नो प्रब्लम्स इन दिस न्यू इन्जिन। एक्सपेक्टेड डेलिभरी डेट चाहिँ यही वैशाखको एन्डसम्ममा हुने कुरा छ, र बुकिङ गर्नुको लागि 5 to 10,000 एडभान्स पेमेन्ट तपाईले गर्नुपर्छ। एक्सपल्स 200 को राइड एक्सपिरियन्स, बिल्ड क्वालिटी र ओभरअल मोटरसाइकल कस्तो छ त्यसको कुरा चाहिँ हामी पार्ट 2 मा गर्छौं है त।